जीवन सोचे जस्तै पनि हुँदैन र नसोचिकन गन्तव्य निर्धारण नगरिकन त्यस बाटोमा नलागिकन सगरमाथातिर चढ्छु भनेर नचढिकन कोही शिखरमा पुग्दा पनि पुग्दैन। यसमा एउटा जटिलता के हो भने बाल्यकालमा कहिले कहिले बाबुआमाले अथवा कहिले कहिले आफै परिघटनाले बालबालिकाले यसै पनि म यो भन्छु त्यो भन्छु भनेका हुन्छन्, तर त्यो उनीहरूले धेरै सिरियसली भनेको हुँदैन। तर म एउटा एकदमै दुर्गम गाउँमा त्यति बेला अहिलेभन्दा 68 वर्ष अगाडिको कुरा हो, म जन्मिँदा 68 वर्ष अगाडि कुनै राजमार्ग थिएन देशमा, कुनै विकास त्यस्तो थिएन देशमा। त्यस्तो अवस्थामा झन् पहाडी दुर्गम गाउँमा ती सम्भावनाहरू हुने कुरै भएन। भर्खर राणा शासन ढलेको थियो र गाउँको एउटा साधारण किसान परिवारको बालकले म देशको प्रधानमन्त्री हुन्छु जस्तो सपना देख्नु परिकल्पना गर्नु पनि सम्भव कुरा पनि थिएन। यो त भयो बाल्यकालको कुरो। मलाई बाल्यकालमा मैले भेटेका मान्छेहरूमध्ये मेरा गुरुहरू सबभन्दा ठुला मान्छे थिए, जानकार मान्छे थिए र मलाई पनि गुरुहरू जस्तै पढे लेखेको एउटा मास्टर भन्ने इच्छा थियो। अलिक पछाडि मैले मेरा गुरुहरूभन्दा अलिक विद्वानहरू भेट्न थालेपछि मलाई त्यस्तै अलिक विद्वान हुने मान्छे भन्ने रह्यो। हुँदै जाँदा मैले समाजमा अनुचित कुराहरू देखेँ, बेठिक कुराहरू देखेँ। ती बेठिक कुराहरू आफै त ठिकमा आउँदैनन्, तिनीहरूलाई ठिकमा फर्काउन हामीले सङ्घर्ष गर्नुपर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ, जनतामा सचेतनता ल्याउनु पर्ने रहेछ। सचेतनतामा आबद्ध जनतालाई एउटा सङ्गठित स्वरूप दिनुपर्ने रहेछ र त्यसलाई परिवर्तनका लागि आन्दोलनमा लानुपर्ने रहेछ भन्ने थाहा पाएँ। त्यसपछि म त्यस काममा लागेँ। निरङ्कुश तन्त्र र तानाशाही भएका व्यवस्थामा तिनका विरुद्ध लड्दा प्रधानमन्त्री हुन्छु भन्ने सोचबाट होइन, मर्न परे मर्छु, जे बिहोर्नु पर्छ बिहोर्छु, जेल जान परे जान्छु भन्ने भावनाका साथ, तर देशमा सामाजिक न्याय समानता जनतालाई अधिकार सम्पन्न बनाउने कुरा यी उपलब्धिहरू हासिल गर्छु, लोकतन्त्र ल्याउँछु भन्ने कुरा सोचेर गर्नु पर्यो। उद्देश्यहरू वैयक्तिक हुँदैनन् त्यतिखेर, र मेरा पनि उद्देश्यहरू वैयक्तिक थिएनन्। मेरा उद्देश्यहरू देशमा परिवर्तन ल्याउने, सकारात्मक परिवर्तन ल्याउने, लोकतन्त्र ल्याउने, निरङ्कुश तन्त्र ढाल्ने त्यस्तै थिए। त्यसका निम्ति दुःख कष्ट बिहोर्नु परे बिहोर्ने, जीवन दिनु परे दिने, त्यस्तो धारणाहरू थियो। प्रधानमन्त्री भन्ने कल्पना पनि थिएन। त्यस काममा लाग्दा अघि भर्खर एनाउन्सर बहिनीले भने जस्तै गिरफ्तार हुने, जेल जानै गर्नु पर्यो। जेलमा भएका बेला अहिले मार्छ कि भरे मार्छ, अहिले मर्छु कि भरे मर्छु जस्तो स्थितिमा प्रधानमन्त्री हुन्छु भन्ने विपरीत सपना देख्नु भनेको त्यो मूर्खतापूर्ण कुरा हुन्थ्यो। त्यसकारण त्यति बेला पनि देखिँदैन थियो। व्यवस्था परिवर्तन भएपछि पनि मेरो ध्यान चाहिँ हुन्छ होला कसैको, अब अवसर आएपछि यस्तो हुन्छु त्यस्तो हुन्छु, मेरो ध्यान चाहिँ नि त्यस्तोमा पनि थिएन। हामीले व्यवस्था परिवर्तन गर्दै जान सक्यौँ,
र व्यवस्था परिवर्तन भएपछि पनि देशमा कसरी सुशासन ल्याउने, देशलाई विकासको बाटोमा कसरी अगाडि लाने, आधुनिक नेपाल कसरी बनाउने, विकसित नेपाल कसरी बनाउने, र नेपालीहरू कोही पनि भोका नाङ्गा नहुन् र नेपाल एउटा सुन्दर देश होस् त्यो अवस्था कसरी ल्याउने, त्यसमा नै मेरो ध्यान गएको थियो। तर पढ्दै आउँदाखेरि मैले सांसद, मन्त्री र प्रधानमन्त्री भएर चलाउनु पर्यो। मैले जुन ठाउँमा जहिले जुन जिम्मेवारी आफूले लिएको छु छानेर वा आफ्नो मनले अथवा परिस्थितिले जुन जिम्मेवारी लिएको छु, आन्दोलनमा लाग्दा म इमान्दारिताका साथ आन्दोलनमा लागेँ। जेलमा बसिरहँदा पनि म देश र जनताका हितप्रति निष्ठाका साथ लागेँ र त्यसभन्दा पछि प्रधानमन्त्री हुँदा मैले पहिलेदेखि योजना बनाएर होइन, परिस्थितिले प्रधानमन्त्री बने। म प्रधानमन्त्री बनेपछि मैले देश बनाउने मौका पाएको छु, त्यसको नेतृत्व गर्ने मौका पाएको छु। त्यसकारण देशभित्र रहेका विकृति हटाउने, भ्रष्टाचार हटाउने, पछौटेपन हटाउने र देशलाई एउटा स्वच्छ, समृद्ध, आधुनिक, सभ्य र हाम्रा पुर्खादेखि परिकल्पना गरे जस्तो सबै सुखी हुन्, सर्वे भवन्तु सुखिन वाला देश, त्यसै कारण हामीले विकास, सामाजिक न्याय र समानता सहितको र सबै सुखी हुने व्यवस्था भनेर मैले नारा दिएको पनि समृद्ध नेपाल, सुखी नेपाली मानव जातिको आकाङ्क्षा, हाम्रो देशको आकाङ्क्षा, त्यो तोकेर मैले प्रधानमन्त्री हुन्छु भनेर होइन, अहिले पनि मलाई प्रधानमन्त्रीमा टिक्छु, टेक्नुपर्छ भनेर होइन, देश बन्नुपर्छ, देश बनाउनुपर्छ भनेर काम गरिरहेको छु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com